स्टार्ट गरौँ है सुरु गरौँ है त ल सोल्भ है हेर्नु है देखिनै देख्दैन सोल्भ भन्ने छ सिम्पल दिस इज एक्जाम्पल 1 भनेर है x plus 2y is equal to 5 and x minus 1 equal to minus 1. Solution. We are going to use here substitution method. Substitution method use गर्न जाँदैछ त्यसो भए अब हामी यसरी पनि हेर्न मिल्छ के among these two from which equation it is simple to find the value of either x or y easily in form of value of x in form of y value of y in form of x हेर्दाखेरि त एकदम सिम्पल इक्वेसन यो छ नि दोस्रो वाला त त्यसो भए हामीले it is not compulsory to take this only at the first ए हामीले फर्स्ट मा लिनु पर्छ भन्ने छैन हामीले यो पनि लिन पाइयो जुनसुकै एनीवन we can take first फेरि यहाँबाट पनि निकाल्न त मिल्छ नमिल्ने हैन है तर एनीवन you can take पहिला यही लियौ x minus y is equal to here x minus y is equal to minus 1 therefore x value is y minus 1 equation 1 भयो है त्यसो भए बाँकी रहेको इक्वेसनलाई हामी सिम्पली x plus 2y is equal to 5 इक्वेसन 2 गर्छौं भनेपछि x को भ्यालु त आयो नि त अब यो चाहिँ हामी यहाँ राखेर हेर्छौं it converts into single variable substituting the value of x from equation 1 in equation 2 we get भनेपछि पहिला इक्वेसन लेख्नु पर्यो और अब x को ठाउँमा यति रिप्लेस गर्न भन्दै छौं हामी त त्यही कुरा गर्ने y minus 1 plus 2y is equal to 5 है त अब we have already converted equation in single variable then we solve as we know हामीलाई जसरी आउँछ त्यसरी सल्भ गर्ने और 3y is equal to 6 बुझ्नु चाहिँ therefore y equal to 3 y equal to sorry 2 त्यो भयो झुक्याइदिएको अलिकति यसो टेस्ट गरे के तपाईहरुले again putting एकदम simple language putting y equal to 2 in equation 1 we get k x equal to y minus 1 हो नि त इक्वेसन 1 हैन त्यसो भए y को भ्यालु 2 राखेर हेरौं 2 minus 1 equal to 1 त्यसो भए फाइनली x value is 1 and y value is 2 भयो सल्भ भयो यो भनेको सब्स्टिट्युसन मेथड भयो अलि क्लियर देखिने क्या हो यसले जुम गर्न मिल्दैन यो भन्दा मिल्दैन है मिल्छ ल यो भयो अब यस पछाडी अर्को कुरा गरौं यसैको सोलुसन देखा छ है भिडियोमा अब एलिमिनेसन मेथड अब यहाँनिर x plus 2y is equal to 5 equation 1 अर्को छ x minus y equal to minus 1 equation 2 त्यसो भए it depends upon to us which variable we want to eliminate first x
x एलिमिनेट गर्ने कि y एलिमिनेट गर्ने यति बेला हामीले डिसाइड गर्नुपर्छ। x एलिमिनेट गर्ने हो भने दुईटै इक्वेसनमा x को कोएफिसिएन्ट सेम बनाउनु पर्यो। नेगेटिभ पोजिटिभ हामीलाई अहिले मतलब भएन। यदि y एलिमिनेट गर्नु पर्यो भने दुईटै इक्वेसनमा y को कोएफिसिएन्ट सेम बनाउनु पर्यो। वा छ भने परेन। त त्यसो भए हामीले y एलिमिनेट गर्दाखेरि सेम बनाउनु पर्छ, तर x एलिमिनेट गर्दाखेरि अलरेडी सेम छ है। त्यसो भए यति बुझिराख्नु, सेम साइन छ भने सबट्र्याक्सन गर्नुस् है, अनि डिफरेन्ट साइन छ भने एडिसन गर्नुस्। त्यसो भए हामीले डिसाइड गरेको x हटाउने, किनभने x को कोएफिसिएन्ट अलरेडी इक्वल छ। त्यसो भए यति बेला यो फ्रेममा सबट्र्याक्टिङ भनेर लेख्दिनु भयो भने सजिलो। अब सबट्र्याक्टिङमा त साइन चेन्ज गर्नुपर्छ। फर इच माइनस भयो, यो प्लस भयो, यो पनि प्लस। त्यसो भए एलिमिनेटेड x त एलिमिनेट भइसक्यो। त्यसो भए बाँकी भनेको कति 3y is equal to 6. Therefore y value we got 2. Very simple language, putting y equal to 2 in equation। अब 1 2 कहाँ राख्नुहुन्छ, कहाँनिर तपाईलाई सजिलो लाग्छ त्यही राख्नुस्। इन इक्वेसन 1 we get तपाईँ 2 मा राख्नुस्, मैले 1 मा राख्दिए केही फरक पर्दैन। त्यसो भए x plus 2y is equal to 5 or x plus 2 into 2 equal to 5 or x plus 4 equal to 5, therefore x equal to 1. So finally x value is 1 and y value is 2. अब हुन त ग्राफिकल मेथड गरे पनि हुन्छ, तर अहिले अब ग्राफिकल नगरौँ, चाहिँदैन पनि हैन। त्यसो भए यो दुईटा मेथड मध्ये आइदर सब्स्टिट्युसन और एलिमिनेसन कुनै एउटा मेथड चाहिँ फलो गर्नु होला। यहाँनिर चाहिँ भर्बल प्रब्लम्स अन साइमल्टेनियस इक्वेसन एन्ड क्वाड्रेटिक इक्वेसन भन्ने छ है। सक्नु भयो? यस सर, सक्नु भयो। यो त एकछिन भिडियो अब लेख्नुस् है। अनि त्यसपछि अर्को पनि एउटा कुरा सिकिराख्नु है। Supposition of a number of 2 digits भनेको 2 डिजिटले बनेको नम्बर त हुन्छ नि त। जस्तो कि 45 इज अ नम्बर, कतिवटा डिजिटले बनेको? दुईटा डिजिटले बनेको है। अनि मैले 105 भन्यो भने this is also a number है, which is formed by 3 digits and 3 digits are 105, where 1 is in the place of 100, 0 in 10th place and 5 त्यसो भए अब 45 भनेपछि त के भयो त एउटा 2 डिजिटले बनेको नम्बर हो। डिजिट्सहरु 4 र 5 छ, तर क्वेशनमा त 4 र 5 भनेर दिएको त हुँदैन त। हामीले त सपोज गर्नुपर्छ x र y भनेर है। त्यतिबेला हामीले 2 डिजिटले बनेको नम्बर जहिले पनि 10x + y यहाँनिर जस्तो कि 45 लाई हामी कसरी लेख्छौं त 10 * 4 + 5 है। भनेको 4 10 को प्लेसमा छ र 5 चाहिँ 1 को प्लेसमा छ। जहिले पनि 2 डिजिटले बनेको नम्बरको कुरा गरे भने हाम्रो सपोजिसन यो हो है। अब यो 2 डिजिटले बनेको नम्बर हुँदै गर्दा यसको रिभर्स चाहियो। रिभर्स नम्बर, अल्टर्ड नम्बर, when the digits are interchanged, सबै वर्डको एउटै मिनिङ हो 10y + x। जस्तो कि एउटा 45 भन्ने नम्बर छ, यसमा 9 जोडेपछि त 54 भन्छ नि त। डिजिट्स आर इन्टरचेन्ज। त्यसो भए यदि यो नम्बर तपाईले 10x + y सपोज गर्नु भएको छ भने
इफ यु एड 9 तपाईँ एड गर्नुहुन्छ भने अब चेन्ज भएर 10y प्लस x हुनुपर्छ। अब एड गरेर हुन्छ, कति बेला सबट्र्याक्ट गरेर हुन्छ, कति बेला के गरेर हुन्छ, यो त क्वेशनले भन्छ, कन्डिसनले भन्छ। ल सपोजिसन अफ अ नम्बर अफ 2 डिजिट्स है, where x is in tens place and y is in ones place, where x and y are the digits, x र y भनेको डिजिट भयो 4 र 5 को जस्तो, तर एज अ होल दिस इज 45। यो सपोजिसन अफ नम्बर अफ 2 डिजिट्स को कुरा भयो। अब लेख्नुस् त at the present time at the present time the sum of म पनि लेख्दै जान्छु, चाहिन्छ होला नि त। At the present time the sum of ages of a father and his son is 44 years. If 2 years ago, if 2 years, sorry, you 46 बनाऊंगा, है? If 2 years ago, father was 6 times as old as son was, find their present ages. क्वेश्चन एकदम क्लियर छ। एट द प्रेजेन्ट टाइम, अहिले चाहिँ बाबा र छोराको एज को सम 46 इयर्स छ, तर 2 वर्ष पहिला बाबा चाहिँ छोराको एज को 6 गुना 6 टाइम्स है। त्यसो भए प्रेजेन्ट एज कति छ त तिनीहरुको? अब त्यही हामीले सिकेको x र y को फर्ममा दुईटा इक्वेसन डेभलप गर्छौं, केस 1 केस 2। केस 1 मा एउटा के भन्छ त्यो अनुसार, केस 2 मा अर्को के भन्छ त्यो अनुसार, अनि त्यसपछि whatever we have learned how to solve them है, सब्स्टिट्युसन इक्वेसन अब कुन सजिलो लाग्छ, x र y सपोज गर्ने हो। x र y सपोज गर्ने हो। अनि त्यसपछि हामीले जुन दुईटा मेथडको कुरा गर्यौं, कुनै एउटा मेथड युज गरेर सोल्भ गर्ने हो है। त्यसो भए अब यसको सोलुसनमा लेट x years and y years be the present ages of a father and his son respectively. भनेको यहाँनिर फादर को एज x इयर्स र सन को एज चाहिँ y हामीले सपोज गर्यौं। अब केस 1
केस 1 पढ्दै गर्दाखेरि what equation we can develop from case 1? Case 1 is at the present time the sum of ages of a father and his son is 46. त्यसो भए इक्वेसन के बन्छ? x plus y. त्यसो भए लेख्नुस् x plus y is equal to 46 है। त्यसो भए अब सब्स्टिट्युसन मेथडको लागि रेडी गरौँ। therefore x equal to 46 minus y equation 1. Again let's talk about case 2. 2 years ago, now father is x years, right? Then 2 years ago, how old he was? जस्तो कि मानौ अहिले तपाई 10 वर्षको हुनुहुन्छ हैन, 2 वर्ष पहिला कति हुनुहुन्थ्यो? 10 - 2 8 भन्नु भन्दा त पहिला त मेन त 10 - 2 हो नि त, अनि पछि क्याल्कुलेसन भएर पो 8 भएको त हैन। त त्यसो भए अहिले त x छ त घटाउन त मिल्दैन नि त। सो वी राइट x - 2, फादर वाज x - 2, सन पनि त y - 2, अनि फादर वाज 6 times as old as son was. यो बुझ्नु भयो? ल अर्को इक्वेसन पनि डेभलप हुन्छ। अब त्यसो भए अब भ्यालु राख्दिदा पनि हुन्छ। x को भ्यालु यहाँ अलरेडी छ 46 minus y minus 2 छँदै छ 6 times y minus 12, तर रिजन चाहिँ लेख्नु पर्छ from equation 1. Simply we have not got, or simply we have not replaced x by 46 minus y, because x is already equal to here 46 minus y. यो चाहिँ यहाँबाट राखेको। अब सोल्भ गर्नुस्। और यस कति हुन्छ? 44 minus y is equal to 6y minus 12, और 44 plus 12 is equal to 7y, और 56 equal to 7y. Therefore y equal to 56 upon 7, that is 8 years. भनेको this is present age of son. अब y को भ्यालु कहाँनिर राख्न सजिलो? 1 मै हो है। त्यसो भए very simple language, putting y equal to 8 in equation 1, we get x equal to 46 minus y, 46 minus 8, 38 years. Finally we conclude as the question asked. Therefore the present age of father is 38 years and his son is 8 years. Concluded. अब कहिले कहीं अलिकति थोरै क्वेशन घुमाएर सोधिन्छ क्या, at what age he became a father? If his son is his first child, है, यदि छोरो चाहिँ उसको पहिलो बच्चा हो भने कुन एजमा चाहिँ बाउ बनेको? 30 हो। त्यो अलिकति थोरै घुमाएर के हो प्रेजेन्ट एज आइसकेपछि त घटाउन त मिल्यो हैन? अनि अझै भनिदिन्छ what is the birth year of son according to the present time. अहिलेको अनुसार उसको डेट अफ बर्थ कहिले हो, कुन इयरमा चाहिँ उसको बर्थ भएको हो भनेर सोधिन्छ। बाबाको
बर्थ इयर, सनको बर्थ इयर है, कुरो बुझ्नु भयो भने त्यो भयो। नेक्स्ट थिङ अर्को कुरो, जस्तो कि यसरी सोल्भ गर्दै गयो तर हाम्रो सपोजिसन अनुसारको ठ्याक्क उल्टो आयो। बाबाको एज थोरै, सनको एज धेरै भन्दाखेरि समवेयर कि त हाम्रो सपोजिसन कहीँनिर सोलुसनमा मिस्टेक छ। यो त इम्पोसिबल हो नि त। यदि यो सोल्भ गर्दै गयो x बाबाको 38 अनि y सनको चाहिँ 8, इट्स ओके। तर ठ्याक्क उल्टो आइदियो भने त यो त हुँदैन नि त। हो भन्दाखेरि यस्ता क्वेशनहरु हामीले आफू पनि जेनरलाइज गरेर आफ्टर गेटिङ द एन्सर वी क्यान जेनरलाइज इट, एनालाइज इट, कतिको मिल्छ मिल्दैन भन्ने कुरा। त्यसरी पनि हामीले यसलाई करेक्सन गर्न मिल्छ इफ समवेयर मिस्टेक इज डन। ल एकछिन कुर्नु पर्यो हो। अहिले नै हेर्न मिल्दैन है। उसमा त अलि देखिन्छ। यो आइक्यू सो यो साइज हुन्छ नि त यो आइक्यू सो कम्प्युटरमा हैन। आइक्यू हुँदा त्यो नफाल्ने गर्छ। त्यो मोनिटर त देखिन्छ। सर यसको सर्ट तरिका नि छ यसको आइक्यूमा नि सोधेको थियो अस्ति त्यो। ए त्यसो भए सोच्ने त्यो दुईवटा के भयो भने एड गर्दाखेरि त्यति आउनु पर्यो हैन। अब जस्तो कि बाउको एज अलिकति बढी नै सोच्नु पर्यो, छोराको अलिक थोरै सोच्नु पर्यो हैन त। जस्तो कि एउटा क्वान्टिटीको भनिदिन्छु, कुन त्यस्तो दुईवटा नम्बर हो जोड्दाखेरि 5 हुने, मल्टिप्लाई गर्दाखेरि 6 हुने, 3 र 2। कुन त्यस्तो तीनटा नम्बर हो प्रोडक्ट र सम एउटै हुने, एउटै हुन्छ। तीनटा नम्बर छ त्यस्तो जसको प्रोडक्ट र सम एउटै हुन्छ। 1 + 1 तीनटा डिफरेन्ट नम्बर भन्नु पर्यो नि। 1 2 3 सम गर्नुस् त 6 आउँछ। यस सर। हो कतिपय यस्ता कुराहरु त आफू पनि अलिकति प्र्याक्टिसले देखाइराको हुन्छ है। यो त सब्जेक्टिभ हो नि। अब अब्जेक्टिभको लागि आइक्यूको लागि त अलिकति आफ्नो पनि प्रिपरेसन हुनुपर्छ। Hello, have you done? Yes sir. Now do I clean it? क्लास सर अब अर्को क्वेशन गरौँ है यस्तै खालको। ल लेख्नुस् त। At the present time, the ratio of ages of Ram and Sam time the ratio of ages of Ram and Sam is 4:5. After 5 years, if ratio of their ages will be 5:6. Find their present
एजेज ल यो ट्राई गर्नुस् त 5 वर्षपछि एक्स्ट्रा कम्प्लिस होला जसको पनि है ल आफै गर्नेहरु आफै गर्नुस् नआउनेहरु यता हेर्नुस् सोलुसन मेरो सोलुसन यतातिर हुँदै जान्छ है ठाउँ छैन नि त तल let x years and y years be the joint ages of Ram and Sam respectively. This one रेशियो भनेपछि प्रेजेन्ट एज x र y छ अब प्रेजेन्ट रेशियो नै 4:5 भनेको x is to y is 4:5 यसलाई चाहिँ हामी कसरी लेख्छौं x upon y equal to 4/5 त्यही भएर सब्स्टिट्युसन मेथडको लागि therefore x equal to 4y/5 इक्वेसन 1 बन्यो त्यति बेला हैन त Case 2 after 5 years राम अहिले x years old हो नि त त्यसैले 5 वर्षपछि राम कति हुन्छ x plus 5 त्यसैले x plus 5 is to Sam को एज y नै रहिरहँदैन उसको पनि y plus 5 हुन्छ अब यति बेला चाहिँ 5:6 हैन त त्यसो भए x plus 5 upon y plus 5 is equal to 5/6 क्रस मल्टिप्लिकेसन गर्दाखेरि 6x plus 30 is equal to 5y plus 25 or 6x minus 5y equal to minus 5 लेख्दा के फरक पर्दैन है अब यहाँनिर x को भ्यालु पनि सब्स्टिट्युट गर्दै लेखौं फ्रम इक्वेसन 1 6 into 4y/5 minus 5y is equal to minus 5 if somewhere mistake
Please remind me from equation 1. यो चाहिँ equation 1 बाट राखेको हो x को भ्यालु। त्यसो भए कति हुन आयो? 24y upon 5 minus 5y equal to minus 5, or LCM is taken 5, 24y minus 25y equal to minus 5, or minus y upon 5 equal to minus 5, और minus cancel गर्न पाइयो। Therefore y equal to 25 years भनेको श्यामको एज यति रहेछ। Very simple language. Putting y equal to 25 in equation 1, we get x equal to 4 into 25 upon 5 गर्दाखेरि 20 years. Therefore the joint age of Ram is 20 years and Sam is 25 years. बुझ्नु भएन? धेरैले आउँछ होला हैन? ब्याचमा पढ्नेहरूले त धेरै क्वेसन लिएर आउँछ त। सर मलाई यो आएन त्यो आएन यस्तो उस्तो भनेर त्यसमा के भएको होला? अलि पछि भएर पछाडी पर्नु भयो कि क्या हो? हैन यस्तो नि, जस्तो कि मैले अस्ति पनि तपाईहरुलाई भनेको दिनका दिन यही कुरा भन्छु। रिसेन्टली रनिङ हुँदै गरेको च्याप्टर रिलेटेड क्वेशनहरु मजाले गर्ने हो के? अनि नआएको ल्याएर भट्टाभट सोध्ने सिक्दै जाने, तपाईको एक्जामको लागि प्रिपरेसन हुँदै जाने हो नि त। मेरो एक्जाम आउँछ र म मजाले पढ्छु त्यो हैन। त्यो एक्जाम जहिले आओस् आज म प्रिपेयर गरेर बस्छु त्यसरी सोच्ने हो नि त। अब अर्को लेख्नुस्। Find a number of 2 digits. Find a number of 2 digits in which the sum of digits is 9, in which sum of digits is 9, and if 9 is added to the number, the digits are interchanged. Find a 2 digits number in which sum of its digits is 9, and if 9 is added to the number, the digits
the digits are interchanged भनेको 2 डिजिट्स को नम्बर निकाल्नु छ जसमा डिजिट्सहरु जोड्दाखेरि 9 हुन्छ र यदि नम्बरमा 9 जोड्नु भयो भने डिजिट्सहरु इन्टरचेन्ज हुन्छ। अब सुरुमै मैले त्यो 2 डिजिट्स को नम्बर कसरी सपोज गर्ने भनेर सिकाएको थिए है। त्यसो भए यसको सोलुसनमा let 10x plus y be a number of 2 digits। तो दुईटा डिजिट्स भएको नम्बर 10x plus y है। अब यहाँनिर अझै क्लियर लेख्न चाहनुहुन्छ भने x and y are the digits। x और y भनेको डिजिट्सहरु हो हैन, तर खासमा नम्बर भनेको 2 डिजिट्स नम्बर भनेको 10x plus y भयो। अब केस 1 मा जाउँ। केस 1 ले के भन्छ, अब डिजिट्सहरुको सम 9 भनेको डिजिट्सहरु x र y छ 9 हुन्छ। मेक रेडी फर सब्स्टिट्युसन, देयरफोर y इक्वल टु जति बेला पनि x है किन y चाहिँ हो 9 minus x इक्वेसन 1। केस 2 ले के भन्छ, अब if 9 is added to the number त 10x plus y हो नि त। सो किन चेन एक्स सब्ज गरे मैले दुईटा डिजिट को सुरुमै सिकाएको हैन, सपोजिसन अफ 2 डिजिट्स नम्बर भनेर 3 डिजिट को निकाल्नु पर्यो भने 3 डिजिट को सपोज गर्नु पर्यो भने 100x plus 10y plus z जस्तो कि 3 डिजिट्स को नम्बर सपोज गर्नु पर्यो। त्यसो भए हामी के यसरी गर्दिने त x y z भनेर यो त फ्रेममा आउनु पर्यो नि त। x भनेको 100 को प्लेसमा छ, y भनेको 10 को प्लेसमा छ र z भनेको 1 को प्लेसमा छ हैन। हो त्यस्तै 2 डिजिट वाला त 10x plus y सिकाएको हो नि त। कुरा बुझ्नुभयो नि? हो त्यही भएर 10x plus y be a number of 2 digits। अनि दुईटा डिजिट्सहरु x र y। अघि मैले एकदम सिम्पल एक्जाम्पल दिएको थिए। मानौ 72 है, 72 भनेको त दुईटा डिजिटले बनेको नम्बर हो नि त। त कसरी फर्म भएको छ 10 into 7 र प्लस 2 गरेर 72। अब द डिजिट्सहरु निकालेपछि न त्यो नम्बर के हो भनेर निकाल्न आउँछ हो कि हैन। त्यसो भए दुईटा डिजिटको नम्बर जहिले पनि यही हो सपोजिसन। अब केस 1 ले के भन्यो, सम अफ इट्स डिजिट्स भनेको यसको डिजिट्सहरु के छ त x र y हैन। हो त्यही भएर x र y को सम 9। त्यहाँबाट एउटा इक्वेसन बन्यो। अनि अर्कोले के भनेछ, इफ 9 इज एडेड टु द नम्बर त यही हो नि 9 जोड्नुस्। अब डिजिट्स आर इन्टरचेन्ज्ड, त डिजिट्स आर इन्टरचेन्ज भनेको अब 10y plus x। के बुझ्नु भएन? बुझ्नु भयो है। अब त्यसले सोल्भ गर। अब 9x यता आएपछि 9x फेरि यो यता आएपछि minus 9y यो उता धकालेपछि -1। अब 9 इज कमन फ्रम अल है। 9 यताबाट कमन झिकेर यहाँबाट डिवाइड गरिदिँदा पनि भयो, यहाँ डिवाइड गरिदिँदा पनि भयो। त्यसो भए x minus y is equal to -1 हुन जान्छ है त। अब त्यसो भए my x minus y value is ready in equation 1 -1। Reason we write here from equation 1। Now solve as we know x minus 9 plus x equal to -1 or 2x is equal to 8। 2x is equal to 8। So finally digit x is 4। A very simple language, putting x equal to 4 in equation 1 we get equation 1 मा राख्नुस् त
y equal to 9 minus x हो नि 9 minus 4 5 therefore 10x plus y x र y को भ्यालु आयो सक्यो भनेर ढुक्क हुने हैन यहाँ त यो निकाल्नु पर्यो किनभने हाम्रो सपोजिसन यो छ दुई डिजिट को सपोजिसन यो छ x र y को भ्यालु आइसकेपछि फाइनली वी हैव टु फाइन्ड इट इक्वल टु 10 into 4 plus 5 45 is the required number भनेको दुई डिजिट को नम्बर यो क्वेशन अनुसारको 45 हो अघि पनि यही एक्जाम्पल दिएको थिएँ सजिलो होस् भनेर त्यही क्वेशन बनाइदिए क्या अझै 72 को पनि गर्न पाइयो 72 है अब यसको रिभर्स कति हुन्छ 27 हैन त तपाईको क्वेशन 27 कि 72 यदि 72 हो भने सम 9 हुन्छ सम कति हुन्छ 9 हुन्छ एउटा केस बन्छ र कति घटाउनु भयो भने 27 आउँछ अनि रिभर्स हुन्छ घटाउनु पर्यो यदि तपाई यो भने सम त 9 नै भयो तर यसमा जोडेर अब 72 रिभर्स गेट हो पाउने हो भने इफ वी गेट रिभर्स बाइ एडिङ देन हाउ मच यसको डिफरेन्स थाहा हुन्छ नि अहिले जस्तो कि 45 को रिभर्स कति भयो 54 डिफरेन्स चाहिँ 9 छ यदि मैले क्वेशन यो गरेको भए यो क्वेशन भएको भए के गर्थे त इफ 9 is subtracted from the number जसरी यहाँ 9 is added यसमा 9 जोडेर रिभर्स पाउने हो नि त तर यदि मेरो क्वेशन यो भइदिएको भए if 9 is subtracted from the number the digits are interchanged त्यसो भए यति बेला यो एन्सर आउँथ्यो x को भ्यालु 5 र y को भ्यालु 4 भएर 54 हो कि त्यो एउटा क्वेशन बनाउने एउटा तरिका भयो है ल अब यसरी x र y को भ्यालु निकालिसकेपछि फाइनली एन्सर पनि आउँछ है यस्तो क्वेशनको एन्सर चाहिँ हामीले पनि भेरिफाई गर्न मिल्छ व्हाटएभर वी हैव गट लेट्स चेक विथ द क्वेशन क्वेशन सँग चेक गर्ने हाम्रो एन्सर 45 s को रिभर्स 54 यसमा 9 जोडेको छ 9 जोडा 54 ठीक छ मिल्यो अनि अर्को के भनेको छ डिजिट्सहरु जोडेर 9 ठीक छ डिजिट एउटा 4 छ अर्को 5 छ जोडेर 9 बन्छ डाउट भएन ल अब भोलि पनि अझै यसलाई कन्टिन्यू गर्छौं अझै धेरै कुराहरु यसको धेरै क्वेशनहरु छन् जुन गर्नुपर्ने छ रिमेनिङ वी कन्टिन्यू टुमरो अझै तपाईलाई फेरि पनि होमवर्क दिन्छु यो सँग रिलेटेड क्वेशनहरु मजाले पाइन्छ जस्तो पाइन्छ मजाले गरेर आउनुस् नआकाहरु लिएर आउनुस् I help you. Okay, thank you very much. यसलाई बन्द के गरी गर्ने? यसलाई यो त्यो हैन सर यो रातो थियो